नमस्कार मेरो YouTube फ्यामिली, वेलकम टु माई अनदर न्यू ट्युटोरियल भिडियो। यो भिडियो मार्फत चाहिँ म तपाईहरुलाई यो क्युट बो क्लिप बनाउन सिकाउँछु। फर्स्टमा लिएको छु मैले यो चेक रिबन र रिबनको बो बनाउन सिकाउँदै छु तपाईहरुलाई। रिबनलाई चाहिँ यसरी फोल्ड गर्ने, दुवैतिरबाट यसरी फोल्ड गर्ने। हेर्नु होला राम्ररी। यसरी फोल्ड गरिसकेपछि बो बनाउनको लागि बोको रिबन चाहिँ एकदम मिलेको हुनुपर्छ। यसरी तल तल गरेर यो बोको बिच भागमा सेन्टरमा चाहिँ यसरी र्याप गरेर चाहिँ यो बिचमा धागोले बाँधिदिनु पर्छ। धागो चाहिँ यो सानो धागो लिएको छु मैले र यसलाई चाहिँ यसरी बिचमा बाँधिदै छु। धागोले चाहिँ 2-3 फन्का बाँधिसकेपछि मैले चाहिँ यसरी धागोलाई कस्दैछु। धागो बाँधिसकेपछि यो धागो थोरै रगल्दै काटिदिने। हाम्रो बो चाहिँ बन्दैछ, यस्तो देखिएको छ। यसलाई अझ फिनिसिङ गर्नुपर्छ। यो बोको रिबनलाई चाहिँ यसरी काटिदिने, तलदेखि सिजरलाई माथि पारेर बराबर लेन्थमा काट्ने। अब चाहिँ हामीले यो क्रोकोडाइल क्लिप लिएको छौँ र यसमा चाहिँ यो सानो बेस राख्ने। यो रिबन क्लिपमा टास्न चाहिँ हामीले यो हट ग्लु गनबाट ग्लु लगाएर रिबन टास्नुपर्छ। क्लिपमा हामीले बेस बनाइसकेको छौँ। अब यो रिबनमा चाहिँ यो धागो छोप्नको लागि फेरि सानो रिबनले चाहिँ यसरी हामीले कभर गर्नुपर्छ। अब यो बेसमा चाहिँ यो बो टास्नको लागि ग्लु लगाएर यसरी चिप्काउने र हाम्रो चाहिँ यो बो कम्प्लिट भइसकेको छ है त। यो ट्युटोरियल हजुरहरूलाई कस्तो लाग्यो? आई होप राम्रो लाग्यो होला। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।